kura dori sunna aunu sai hajura timro sat barato pachuri rato pachuri ani tato pachuri malai chiso hawale haneko khoi ta maya garna janeko. Namaste, ma gayak Badri Pangini. गल्कोट समाज जापानले आयोजना गर्ने विविध सांस्कृतिक कार्यक्रममा भाग लिनको लागि म जापानमा आइसकेको छु। जापानको ओसाका, नागोया र टोकियोमा हुने विविध सांस्कृतिक कार्यक्रममा म यहाँहरु सबैलाई हार्दिक निम्तो ठकाउन चाहन्छु। आउनुस् दोरी गाउँला, नाचौँला, रमाइलो गरौँला। नाच्ने गाउने रमाइलो गर्ने मात्र होइन, बागलुङ जिल्लाको गल्कोटमा खरिद गर्न लागेको एम्बुलेन्सको लागि पनि यहाँहरु सबैको सहयोग हुनेछ, यहाँहरु सबैको सहभागिता हुनेछ। यहाँहरु सबैलाई म चुलै निम्तो ठकाउन चाहन्छु। आउनुस् रमाइलो गरौँ। धन्यवाद। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन्ठुला दुःखले घेरेको। नमस्कार आदरणीय जापान निवासी दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालबाट विभिन्न प्रकारका साङ्गीतिक कोसेलीहरू बोकेर जापानमा उपस्थित भएका छौँ। 31 गते ओसाका, 1 गते नागोया र 2 गते टोकियोमा उपस्थित भई नेपाली साङ्गीतिक भ्रमणकाको आनन्द लिन नबिर्सनु होला, नभुल्नु होला। हामी सबैको निम्तो छ। धन्यवाद। के छ त नि हालखबर कान्छादै, हालखबर कान्छादै, मातृभाषा बिर्सेछु गुमिन नसाई। मैले भने है गिनके देशका, मैले भने है गिनके देशका, तिमले भने के बुझ्न सकिनौ, नबुझेसी नबोल्नै बेस। नमस्ते, म लोकदोहोरी गायिका जुना सुषमा। सम्पूर्ण जापान वासी नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमाहरूमा यहाँहरूलाई साङ्गीतिक कार्यक्रमको निम्तो गर्न चाहन्छु। धन्यवाद। गाईको बाछी भकारैमा गाई चराउँदै बना, गाईको बाछी भकारैमा गाई चराउँदै बना, न्याउली जस्तै मैजुराउँदा खाएन तिम्रो मन, साली जो मार्यो नि माया, मार्यो नि मायाले, नैनारे सम मायाको कसम, तिमलाई छोडी अन्त म कहाँ बसम। नमस्ते, म थानेश्वर गौतम। तपाईँहरूकै प्यारो सहर जापानमा हामी आइपुगेका छौँ। नेपालबाट चारजना कलाकार आइपुगेका छौँ तपाईँहरूलाई साङ्गीतिक धमाका गराउनको लागि। जापानमा 31 तारिक, 1 तारिक र 2 तारिकमा हामी रहनेछौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पाल्नुहुनेछ। धन्यवाद।